प्रदेश सभा को चुनावी प्रतिस्पर्धा का लागि मैदान में हुनुहुन्छ, मत माग में विभिन्न टोलटोल में गइराख्नु भएको छ, भेला गरिराख्नु भएको छ, यो चुनावी प्रचार प्रसार लाइक जनताले कसरी लिइरहेछन्, तपाईँ प्रतिको जनताको बुझाइ के छ, त्यहाँबाट सुरु गरौँ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर एकमा म नेकपा एमालेको तर्फबाट उम्मेदवार भइरहँदा म भन्दा बढी जनता उत्साहित छन्। जनताले मैले प्रदेश सभामा गरेको काम र विगत लामो समयदेखि यही क्षेत्रमा काम गरिराखेको हुनाले हामीले आफ्नो ठाउँको प्रतिनिधि चुन्न नेकपा एमालेको उम्मेदवार तारा लामा नै उपयुक्त हो भन्ने कुरो छ भन्ने कुरो बाहिर आइराखेको छ, मैले पनि त्यो सुनिरहेको छु। जस्तै यहाँ चाहिँ पाँच दलीय गठबन्धनको तर्फबाट चाहिँ पूर्व मन्त्री बिना मगर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, सत्ता गठबन्धनको साझा उम्मेदवारसँगको प्रतिस्पर्धालाई कतिको चुनौती ठान्नु भएको छ? यहाँ त एमाले एक्लै प्रतिस्पर्धामा छ, त्यसमा पनि एमाले विभाजित भएको स्थितिमा साइकोलोजी रूपमा अलिअलि कार्यकर्तालाई गठबन्धनको गठबन्धन हाम्रो विरुद्धमा खडा गरेको गठबन्धनको उम्मेदवार साबिक मन्त्रीज्यू हामीसँग प्रतिस्पर्धामा भएकोले पाँच दलीय गठबन्धन जस्तो देख्दा साइकल मनोवैज्ञानिक रूपले अब अलिकति कार्यकर्ताहरूलाई कहीँ उनीहरू ठुलो हुन्छ कि भन्ने देखिए तापनि जनताको माझमा त्यस्तो छैन। जनताले एउटा त कामको आधारले हेर्छन्, अर्को व्यक्तित्वको आधारले हेर्दा रहेछन्, र अर्को यो गठबन्धन जनताको चाहनाको गठबन्धन होइन, कसैले बनाइदिएको गठबन्धन भएको हुनाले यो गठबन्धनसँग जनताको कुनै पनि लेना देना छैन। त्यस कारणले जनताले आफ्नो प्रतिनिधि छान्ने हो, त्यसमा म चाहिँ ढुक्क छु। सुदूरपश्चिममा यो गठबन्धनको सूत्रपातका रूपमा तपाईँको पनि कुनै समय विशेष भूमिका थियो, अहिले परिस्थितिले एमालेको उम्मेदवारका रूपमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, यो भइराख्दाखेरि चाहिँ यहाँ चाहिँ हिजोको दिनमा आफैले जोलाई तपाईँहरूले सहयोग गरेर चाहिँ निर्वाचित गराउनु उसैसँग आज प्रतिस्पर्धा गर्नुपर्ने स्थितिलाई चाहिँ कसरी विश्लेषण गरेर राख्नु भएको छ? अब हिजो राजनीतिमा हिजो अलिकति पाम गठबन्धनको हिसाबले पार्टी पनि एक हुन्छ भन्ने हिसाबमा नेपाली जनताले नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनलाई स्वीकार्यो, र त्यो स्वीकार्दा माओवादीमा खासै इमान्दारी त नदेखिएपछि अहिले गठबन्धन भएको के अरे नेपाली काङ्ग्रेससँग गठबन्धन भएको छ, र हिजो हामी गठबन्धन गरेर चुनावमा लडेर जिताएको जनप्रतिनिधिले खासै यो क्षेत्रमा जति काम गर्नुपर्ने हो आफू पदमा भएको बेला कुनै पनि काम नगरेको हुनाले पनि जनताले उहाँलाई चुन्नुहुने छैन, जनताको त्यही भावना छ। र अर्को चाहिँ अब त्यो त्यसलाई जनताले त्यति असहज रूपले लिएको छैन, हिजोको गठबन्धनमा जिताएको अथवा जितेको भन्ने कुरालाई जनताले त्यति सहज रूपले नै स्वीकारेको छ र असहज रूपले लिएको छैन, त्यस्तो मैले चाहिँ त्यस्तो पाएको छु। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता जस्तै बिचमा एमाले विभाजन हुँदै गर्दाखेरि तपाईँ समाजवादी प्रतिनिधिमा जानुभयो, अहिले एमालेमा आएर प्रतिनिधिमा चाहिँ प्रतिनिधि सभाको उम्मेदवार बन्नुभएको छ, यो कुरालाई चाहिँ यहाँकै जो तपाईँ समाजवादी जाँदै गर्दा यहाँ एमालेको विरोध थामेर बसेको कार्यकर्ताले चाहिँ कसरी लिइरहेको छ? तपाईँलाई तपाईँ यहाँ एमालेको समग्र एमाले पार्टी पङ्क्तिको सर्वस्वीकार्य भएको स्थिति हो कि होइन? सर्वस्वीकार्य त संसारमा कोही पनि नहोला, मैले त्यो ठ्याक्कै म चाहिँ सर्वस्वीकार्य भन्न चाहिँ सकिँदैन, तर अधिकांश सबै कार्यकर्ताहरूको चाहिँ सर्वस्वीकार्य हो। अब के साथीहरूको अब पार्टी विभाजनको बेला नगइदिएको भए हुन्थ्यो भन्ने चाहना थियो, तर त्यो बेलाको परिस्थिति त्यस्तै थियो र त्यो हामीले कमजोरी रियलाइज गरेर हामीले त्यो बेला जुन मुद्दा उठाएर नेकपा एमालेबाट अलग धार निर्माण गर्न खोजियो, त्यो मुद्दा केवल पद प्राप्तिको लागि रहेछ, केवल
खाली मिठो सपना मात्र रहेछ। नेकपा एमालेलाई कमजोर तुल्याउनु भनेको समग्र वामपन्थीलाई कमजोर तुल्याउनु हो। सबै वामपन्थीहरू एक भएर अगाडि बढ्नुपर्ने बेलामा नेकपा एमाले जस्तो पार्टीलाई कमजोर बनाउनुपर्छ भन्ने जुन तरिकाले लाग्नुभयो, नेकपा एमाले कमजोर हुँदा राष्ट्रियता कमजोर हुन्छ, देशको पद्धति कमजोर हुन्छ, यो सबै कुरालाई मध्यनजर राखेर नै बिचमा मैले तत्कालीन जुन पार्टीमा म हामीले निर्माण गरेको थियो त्यो पार्टीको औचित्य नदेखेपछि मूल पार्टीमा समाहित भएको हुँ। चाहिँ कार्यकर्ताले कत्तिको सहज रूपले लिनुपर्छ भन्दा एकदम राम्रोसँग सहज रूपले लिएर त उहाँहरूले मलाई प्रतिनिधि सभाको लागि सिफारिस गर्नुभयो, किनभने मेरो नाम निर्वाचन क्षेत्रबाट सिफारिस गरेको हो, प्रदेश जिल्लाबाट सिफारिस गरेको हो, प्रदेशबाट सिफारिस गरेको हो र नेताहरूले सोझबुझ गरेर नै मलाई अहिले यो क्षेत्रको संसदीय फाँटको मोर्चा सम्हाल्ने जिम्मा दिएको छ। जस्तै योचोटि के मुद्दा लिएर चाहिँ जनतामाझ गइराख्नु भएको छ, के तपाईँ पाँच वर्षमा चुनाव यहाँबाट चुनाव जितेर जाँदै गर्दा यहाँ नयाँ के कुरा हुन्छ वा तपाईँ हार्दै गर्दा यो क्षेत्रले के गुमाउँछ? होइन, हार्दै गर्नेको त कुरै नगरौँ। यो क्षेत्रको समग्र विकासको लागि जुन मैले प्रदेश सभा हुँदा गरेका कुराहरू छन्, खास गरी यो बोर्डर भएको हुनाले बोर्डरको जनताले पनि अहिलेसम्म दोस्रो दर्जाको नागरिकको हैसियतले बस्नु परेको छ। हामीले मैले नै सुरु गराएको छ 27 किलोमिटर लमसँग 68 करोडको बजेट स्वीकृत भएर त्यो ठेक्का प्रक्रियामा गइराखेको छ। त्यो बोर्डर करिडोरलाई परासनको बिचबाटदेखि तपाईँको बेलौरीको बैजुराडासम्म चान्चुन 27 किलोमिटर त्यो बन्ने चरणमा छ, ठेक्काको प्रक्रियामा अगाडि बढ्दैछ र त्योभन्दा उता झिलमिलासम्मको बोर्डर करिडोर बनाउने अनि बोर्डर करिडोरबाट हुलाकी सडक जोड्ने, लिङ्क रोडलाई व्यवस्थित गर्ने र अर्को खास गरी यो क्षेत्रमा सिँचाइको किसानको सिँचाइको लागि विद्युतीय सिँचाइको लागि खास गरी पुनर्वास अनि तपाईँको लालझाडी क्षेत्रहरूमा चाहिँ अलिक बढी विद्युतीय सिँचाइमा जोड दिने। यहाँको तटबन्धको समस्या अनि सीमाको समस्या र तपाईँको यहाँको सुकुम्बासी समस्या जो छ त्यो समस्यालाई समाधान गर्न तपाईँको खास एजेन्डा के छ? होइन, त्यो मैले आफैले ठ्याक्क गर्छु भन्ने कुरो छैन, त्यो समस्या समाधान गर्न स्थानीय तह र केन्द्र र प्रदेशको समन्वयमा छिटोभन्दा छिटो यहाँको सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नमा मेरो एकदम अहरत र खटिने छु र अर्को हाम्रो यो बेलौरी बजारमा बेलौरीमा रहेको छोटी भन्सारलाई स्तरोन्नति गरेर यसलाई चालु गराउने मेरो हामी त्यसमा लाग्नेछौँ, किनभने यो दुई देशको भएको कारणले बेलौरी कल्लापुरको सडकलाई अलिक चौडा बनाएर यसलाई पुरै रोडलाई पिच गराउने, त्यहाँको अलिकति त्यो मध्यवर्ती क्षेत्रमा अलिकति विवाद गरेको छ त्यो क्षेत्रलाई अलिकति हामी लाग्यो भने त्यो बन्नेछ र अर्को चाहिँ विद्युतीय सिँचाइ र खास गरी हाम्रो दोदा नदीलाई बहुआयामिक रूपले विकास गरेर